नमस्कार साथीहरु, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई एचटीएमएल पेज कसरी बनाउने, त्यसलाई कसरी हेर्ने र एडिट कसरी गर्ने भन्ने विषयमा जानकारी लिएर आइरहेका छौं। सर्वप्रथम एचटीएमएल पेज बनाउनको लागि हामीलाई कुनै पनि टेक्स्ट एडिटरको आवश्यकता पर्छ। तपाईले आवश्यकता अनुसार सजिलोको लागि जुन हाम्रो कम्प्युटरमा भएको जुन युज गर्न सक्नुहुन्छ, हेरौं नोटप्याड युज गरौँ। नोटप्याडमा सबभन्दा पहिला तपाईँले हामीले एचटिएमएलको भर्जन डक टाइप दिएपछि एचटिएमएलको भर्जन डिफाइन हुन्छ, कुन भर्जनको एचटिएमएलमा काम गर्यौँ भन्ने कुरा। अब यसपछि तपाईँले एचटिएमएल र एचटिएमएल यसमा चाहिँ तपाईँको ट्याग एचटिएमएल ट्याग भयो। एचटिएमएल ट्याग हरेक ट्याग स्टार्ट भएपछि क्लोज अनिवार्य हुन्छ। एचटिएमएल क्लोज भयो। अब हामी एचटिएमएल बिचमा हेड ट्याग युज गरौँ। हेड ट्याग पनि क्लोज, हेड ट्याग क्लोज भयो। अब यस बिचमा तपाईँले हेड ट्याग बिचमा टाइटल टाइटल ट्याग युज गर्नुभयो। यो टाइटल ट्यागको काम भनेको माथिपट्टि डिस्प्ले हुने, टेस्टिङ पेज मैले लेखेँ टाइटल, टेस्टिङ पेज टाइटल। अब हेड पछि बडी बडी क्लोज छ। यस बिचमा तपाईँको प्याराग्राफ पी र त्यसमा वेलकम टु दिस पेज पी क्लोज। अब यसलाई एकचोटि डिस्क्रिप्सन गरौँ। डक टाइप एचटिएमएल एचटिएमएलको भर्जन डिफाइन गर्यो र एचटिएमएल स्टार्ट भएपछि क्लोज हुनु भनेको हाम्रो एचटिएमएलको पेज स्टार्ट भयो भनेर जान्नुपर्छ। र एचटिएमएलमा हेड टाइटल टाइटलको बिचमा हेडदेखि यति हेड स्टार्टदेखि हेड क्लोजसम्मको डिस्प्ले कुरा हाम्रो पेजमा कहिले पनि डिस्प्ले हुँदैन। यो भनेको पेजको हेडको काम गर्ने काम गर्छ, हेडिङको काम हुन्छ। र टाइटल टाइटल ट्यागको काम भनेको तपाईँको डिस्प्ले वेब ब्राउजरमा पेज खुल्दाखेरि माथिपट्टि डिस्प्ले देखाउने काम टाइटलको काम हुन्छ। र हाम्रो पेज देखिने पेजमा देखिने काम भनेको सबै बडी बडीमा टाइप गरेको कुरा मात्रै हामीले वेब पेजमा देख्न सक्छौँ। हामीले यो पेजमा हेर्दाखेरि वेलकम टु दिस पेज भनेको कन्टेन्ट मात्रै हामीले पेजमा डिस्प्ले हुन पाउँछौँ। अब यसलाई मैले सेभ गर्ने भए फाइल सेभ, तपाईँ लोकेसन छान्न सक्नुहुन्छ डेस्कटप, डेस्कटपमा यसलाई टेस्ट र यसको एक्सटेन्सन नेम छ डट एचटिएमएल अथवा डट एचटिएम। यो दुईवटामा एउटा तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा अल फाइल जे गर्नुभए पनि भयो, सेभ गर्नुभयो भने। अब तपाईँले हेर्नुहोस् एचटिएम, हामीले एचटिएम इन्टरनेट एक्सप्लोररको ब्राउजर आयो, माथिपट्टि हाम्रो फर्स्ट एचटिएम आएको छ, डिफल्टमा सिस्टमले जेनेरेट हुने एचटिएम। यसलाई तपाईँले खोल्नुभयो भने अब हेरौँ हामीले के गरेको थियौँ, कुन चाहिँबाट खोल्ने, माइक्रोसफ्ट एज ब्राउजरबाट खोल्ने कुरा गरेँ। सरी, हेरौँ त टेस्टिङ पेज होइन मैले भनेको थिएँ, टेस्टिङ पेज माथि टाइटलको कुरा यहाँ माथि देखायो र वेलकम टु दिस पेज भनेर देखाएको बडीको पार्टलाई यसले वेलकम टु दिस पेज भन्नेलाई यो बडीमा डिस्प्ले गरायो। हेर्नुहोस् अब मैले यहाँनिर यसलाई खोलेर एकचोटिलाई यो पेजलाई ठुलो बनाउने काम गरेँ, यो पेजलाई अलिकति फर्मेटमा चेन्ज गरेर कलर अर्कै फन्ट अर्कै युज गर्छु।
सरी एकछिन टाइम लाग्ने भयो फन्ट कभर भन्ने युज गरे इटालिक ब्याक हेरौँ त अब यसलाई यसमा गएर रिलोड गरेँ भने मेरो केही चेन्ज हुनेवाला छैन तपाईँको सबै कोड कोडिङ बेसमा मात्रै एसटिएमएलहरू चेन्ज एसटिएमएलको पेज चेन्ज हुनेछ हामीले आफै मन लाग्ने हिसाबले चेन्ज गर्न पाउँदैनौँ यसको लागि पनि छुट्टै सिस्टम छ यो हामी बिस्तारै सिक्दै जानेछौँ अब हामी सर्वप्रथम स्टार्टिङ गर्ने बन्द गर्ने जान्यौँ हेरौँ सबभन्दा पहिला मैले नोटप्याड खोलेँ नोटप्याड खोलिसकेपछि त्यसलाई एसटिएमएलको फर्मेटमा लेखेर डट एसटिएम लेखेर सेभ गरेँ अब मेरो पेज हेर्नु पर्यो भने के गर्ने राइट क्लिक गर्ने त्यसपछि ओपन विथ नोटप्याड यदि तपाईँले एडिट गर्नु पर्यो भने वेलकम टु दिस पेज केही तपाईँले चेन्ज गर्नुपर्ने छ अवस्था भने के गर्नु पर्यो सबभन्दा पहिला हाम्रो वेब पेज भएकोलाई राइट क्लिक गर्ने ओपन विथ तपाईँले कुन चाहिँ युज गर्नुहुन्छ मैले होइन नोटप्याड युज गरेको थिएँ नोटप्याड डकुमेन्ट त चेन्ज भएको छ फर्मेट तर चेन्ज भएको छैन यसलाई हेर्नुहोस् अब फन्ट म होइन कि एरियल बनाउँछु अलि राम्रो आएन फन्ट टाइम्स न्यू रोमन भनौँ ओके अलि हेर्न पनि राम्रो होस् भनेर अब यसलाई दिस इज पेज फर्स्ट लेखेँ र फाइलमा गएर अहिले नै सेभ भएको छ सेभ गर्दा भयो सेभ एज गर्नु परेन यसलाई बन्द गरिदिनुहोस् अनि यसलाई फेरि खोलेर हेर्नुहोस् अब माथि चेन्ज भएको देख्नुहुनेछ दिस टेस्टिङ पेज फर्स्ट हामीले देख्यौँ वेलकम टु दिस पेज अब हेरौँ फेरि यसलाई बन्द गर्दै फेरि एकचोटि हेरौँ कन्फिडेन्ट नहुँदासम्म राइट क्लिक ओपन विथ तपाईँको नोटप्याड अब मैले यहाँनिर टेस्ट वेलकम टु दिस पेज हेलो ओल्ड लेखेर सेभ गर्ने भए र यसलाई तपाईँको फेरि बन्द गरेर डिस्प्ले हेरौँ त एकचोटि खुल्दा के हुन्छ चेन्ज भएको छ भएको छ अब मलाई खोलेर बन्द गरिराख्नलाई अलिकति गाह्रो भयो अब यसलाई मैले नखोलिकन के गर्न सक्छु भन्दा राइट क्लिक गर्ने भए ओपन विथ नोटप्याड नोटप्याडमा खोल्ने भए र हेलो वर्ल्ड 1 2 3 यो लेखेँ सेभ गरेँ होइन हामीले खोलिराखेको छौँ यसमा त कुनै चेन्ज छैन तपाईँले यहाँनिर रिफ्रेस भन्ने छ रिफ्रेस देखिराख्नु भएको छ रिफ्रेस गर्न पनि सक्नुहुन्छ होइन भने F5 किबोर्डमा F5 युज गरेर पनि तपाईँले F5 युज गरेर रिफ्रेस गरेर नयाँ पेज जेनेरेट गर्न सक्नुहुन्छ र यसमा के पेज युज भयो भनेर नर्मल्ली हेर्नको लागि एडिट गर्न मिल्दैन नर्मल्ली हेर्नको लागि नर्मल्ली हेर्नको लागि तपाईँले भ्यु पेज सोर्स युज गर्न सक्नुहुन्छ हेलो वर्ल्ड यसरी तपाईँले आफ्नो फर्स्ट पेज बनाउन सक्नुहुन्छ हस् त धन्यवाद कुनै जानकारी सल्लाह सुझाव भएमा हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो अरू अरू भिडियो पनि हेर्दै जानुहोला हस् त धन्यवाद थ्याङ्क यू